एससी र कक्षा 12 को परीक्षा स्थगित। बोर्डको तयारी यस्तो छ, पूरा हेर्नुहोस्। आइसोलेसन शय्या नहुँदा बेन्चमा संक्रमितको उपचार सुरु। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप 15 दिनका लागि लम्बियो। पछिल्लो 24 घण्टामा 9271 संक्रमित थपिए। 139 जनाको मृत्यु। देशभरका अधिकांश सरकारी तथा निजी अस्पतालमा अक्सिजन र सिलिन्डर हाहाकार। चीनले दियो 38 आरोहीलाई सगरमाथा चढ्ने अनुमति, तर नेपाली क्षेत्रमा चढ्नेसँग भेट्न नपाइने। युएले नेपालबाट हुने नियमित हवाई उडानमा रोक लगाउँदै। कोरोनाका कारण चितवनमा बुबा बितेको भोलिपल्ट छोराको मृत्यु। काठमाडौँमै दुर्दशा, कोरोना संक्रमितको बरन्डामा उपचार। प्रधानमन्त्रीले पाएनन् विश्वासको मत। पक्षमा 93 र विपक्षमा 124 मत। अस्पताल बाहिर गाडीमै राखेर उपचार। अब अक्सिजन सीसीएमसीले उपलब्ध गराउने। कोरोनाबाट 2 जनाको होम आइसोलेसनमै मृत्यु। भारतबाट आउजाउ गर्नेका लागि 13 वटा नाका मात्र खुल्ला। आगामी बजेटमा कृषि अनुदान वृद्धि। रु 14 खर्ब रकम कृषि अनुदानमा उपलब्ध हुने। नमस्कार, म गङ्गा विश्वकर्मा। आज वैशाख 28 गतेका ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना, लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निधक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। साथसाथै हजुरहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। अब लागौं समाचारतर्फ। माध्यमिक शिक्षा परीक्षा एससी र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यी 2 तहको परीक्षा स्थगित गरेको हो। अर्को सूचना जारी नहुन्जेलसम्मका लागि एससी र कक्षा 12 को परीक्षा स्थगित गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। आगामी ज्येष्ठ 13 गतेदेखि एससी र ज्येष्ठ 26 गतेबाट कक्षा 12 को परीक्षा गर्ने गरी तालिका प्रकाशित भएको थियो। तर कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जारी गरिएको निषेधाज्ञाका कारण तत्कालका लागि परीक्षा स्थगित गरिएको जानकारी बोर्डले दिएको छ। यसपटक करिब 5 लाख विद्यार्थी एससी दिने तयारीमा बसिरहेका छन्। अहिले परीक्षा स्थगित भए तापनि स्थिति सहज भएपछि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने बताइएको छ। यसपालि भने आन्तरिक मूल्याङ्कनका आधारमा अङ्क नदिने बोर्डले जनाएको छ। गोरखा अस्पतालमा पर्याप्त आइसोलेसन शय्या नहुँदा कोरोना संक्रमितलाई अस्पताल बाहिर बेन्चमा राखेर उपचार गर्नुपर्ने बाध्यता बनेको छ। पछिल्लो समय संक्रमण वृद्धि भएपछि बिरामीलाई अस्पतालको बाहिर अक्सिजन दिएर राख्नु परेको हो। अस्पताल 6 शय्या मात्र आइसोलेसन रहेको छ। 2 शय्यामा महिला र 4 शय्यामा पुरुष संक्रमित रहेका छन्। उनीहरू सबैलाई अक्सिजन दिनुपर्छ। थप बिरामीलाई भर्ना गर्न सक्ने अवस्था छैन। थप 5 जना बिरामीलाई अस्पताल भर्ना गर्नुपर्ने भएपछि अस्पताल बाहिर राखेर संक्रमितको उपचार थालिएको छ। जिल्ला अस्पतालमा बाहेक आइसोलेसन शय्या निर्माण गरिएको छैन। कोरोना भाइरस संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप 15 दिनका लागि थप भएको छ। यसअघि लगाइएको निषेधाज्ञा वैशाख 29 गते सकिने भएकाले उक्त अवधि लम्बाइएको हो। सोमबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMC काठमाडौँको बैठकले यस्तो निर्णय गरेको हो। पछिल्लो समय कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या हत्तै बढेपछि संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा थप लम्बाइएको बताइएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 4 लाख नागेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 9271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 4 लाख नागेको हो। यस्तै हाल देशभर सक्रिय संक्रमित संख्या 93,141 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा मात्रै 139 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मृतकको संख्या यो हालसम्मकै उच्च रहेको हो। देशभरका अधिकांश सरकारी तथा निजी अस्पतालमा अक्सिजन र सिलिन्डर हाहाकार भएको छ। अधिकांश कोरोना संक्रमितलाई अक्सिजन आवश्यकता पर्ने देखिए पनि अभाव हुँदा उनीहरूले छटपटाउनु पर्ने बाध्यता परेको छ। अक्सिजन अभावमा केही निजी तथा सरकारी अस्पतालले समेत संक्रमित उपचार गर्न नसकिने बताइरहेका छन्। सरकारको नियन्त्रित कोटामा आउने अक्सिजन आपूर्ति अपर्याप्त भएपछि बिरामी उपचारका लागि तत्पर र तीव्र इच्छा हुँदाहुँदै उपचार गर्न असमर्थ रहेको अस्पतालले बताएको छ। चीनले आफ्नो भूमिबाट सगरमाथा आरोहण खुल्ला गरेको छ। कोरोना महामारीको कारण गत वर्ष बन्द गरिएको आरोहण आइतबारदेखि पुनः खुल्ला गरिएको हो। चिनिया सरकारी सञ्चार माध्यम सिन्हवाका अनुसार आरोहण खुल्ला गरे लगत्तै 21 जना चिनिया आरोही
त्यसतर्फ प्रस्थान गरेका छन्। सोमबारसम्म 38 जनाले चिनिया मोहडाबाट चोमोलोङमा सगरमाथा आरोहणको अनुमति लिएका छन्। सिन्हुवाका अनुसार 21 चिनिया आरोहीहरू उत्तरी क्षेत्रबाट सगरमाथा चढ्ने भएका छन्। 17 आरोहीलाई पनि उत्तरी क्षेत्रबाट सगरमाथा चढ्न अनुमति दिएको छ। भाइरस संक्रमणबाट जोगिनका लागि सामाजिक दूरी लगायतका नियम लागू गर्ने निर्णय गर्दै चीनले आरोहण खुल्ला गरेको हो। चिनिया मोहडाबाट चढ्ने अनुमति लिन PCR परीक्षणको नेगेटिभ रिपोर्ट बुझाउनु पर्ने नियम रहेको छ। संयुक्त अरब इमिरेट्स UAE सरकारले मे 12 बुधबारदेखि लागू हुने गरी नेपालबाट हुने नियमित हवाई उडानमा रोक लगाएको छ। UAE को राष्ट्रिय आपतकालीन संकट र विपद व्यवस्थापन प्राधिकरण र नागरिक उड्डयनले नेपाल लगायत बंगलादेश, पाकिस्तान र श्रीलङ्का यात्रुहरूका लागि राष्ट्रिय र विदेशी उडानमा रोक लगाएको हो। गल्फ न्यूजका अनुसार कोभिड-19 प्रभावित देशहरू नेपाल लगायत बंगलादेश, पाकिस्तान र श्रीलङ्काबाट यात्रुहरूका लागि प्रवेश निषेध गरेको हो। चितवनको रत्ननगरमा बुबा बितेको भोलिपल्ट कोरोना संक्रमणबाट छोराको मृत्यु भएको छ। रत्ननगर नगरपालिका 3 शान्तिचोक घर भएका 70 वर्षीय बुबा र 39 वर्षीय छोराको मृत्यु भएको हो। परिवारमा उनका एक छोरा र एक छोरी श्रीमती र आमा रहेका छन्। न्युमोनियाको लक्षण देखा परेपछि अस्पताल आएका छोराको PCR परीक्षण गर्दा गत 21 वैशाखमा कोरोना संक्रमण पुष्टि भएको थियो। छाती दुख्ने, श्वास प्रश्वासमा समस्या देखिएपछि 24 वैशाखमा चितवन मेडिकल कलेजमा भर्ना भएका थिए। उनको कोभिड सघन उपचार कक्षमा उपचारको क्रममा आज बिहान 3 बजे मृत्यु भएको अस्पतालले बताएको छ। मृतक छोराका 70 वर्षीय बुबाको भने आइतबार बिहान PCR परीक्षणका लागि अस्पताल पुगेपछि मृत्यु भएको थियो। गत शनिबारदेखि झाडा पखालाले च्यापेपछि उनी आइतबार बिहान 10 बजे नगरपालिकाको एम्बुलेन्समा परीक्षणका लागि गएका थिए। देशको संघीय राजधानी काठमाडौँकै अस्पतालमा कोरोना भाइरस संक्रमित बिचल्लीमा परेका छन् भने शय्या नपाउँदा बरन्डामै बसेर उपचार गर्न बाध्य भएका छन्। कोरोना संक्रमितको उपचार हुने देशकै प्रमुख अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा कोभिड-19 का बिरामीले शय्या भरिएका छन्। अस्पतालभित्र ठाउँ नभएपछि बरन्डामा राखेर उपचार गर्न थालिएको छ। सोमबार त अस्पतालको बरन्डा पनि संक्रमितले खचाखच भरिएको छ। कतै बिरामीलाई भुइँमै राखिएको छ भने कतै आगन्तुक बस्ने बेन्चमै राखेर कोरोना संक्रमितलाई अक्सिजन दिन थालिएको छ। यसरी बरन्डामै अक्सिजनले ज्यान जोगाउने प्रयत्नमा युवा मात्र होइन, वृद्ध पनि रहेका छन्। प्रधानमन्त्रीले पाउनु भएन विश्वासको मत, पक्षमा 93 र विपक्षमा 124 मत परेको छ। सरकार कायम राख्नलाई प्रधानमन्त्री ओलीले 136 मत प्राप्त गर्नुपर्ने हुन्थ्यो। हिजोको मतदानमा 15 जना तटस्थ रहेका छन्। रूपन्देहीको भीम अस्पतालमा बेड अभाव भएपछि बाहिरै गाडीमा राखेर संक्रमितको उपचार भइरहेको छ। अस्पतालमा बिरामी राख्ने शय्या भरिएपछि भुइँमा राखेर भए पनि उपचार गराइरहेकोमा त्यही पनि भरिएको छ। अस्पतालमा संक्रमित बिरामीको चाप बढेसँगै उपचार गराउन बेड अभाव भएको छ। अहिले संक्रमणका बिरामीलाई सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारीले प्रयोग गर्ने गाडीमा राखेर अस्पताल बाहिर उपचार गराइरहेको बताइएको छ। केही समय यता एम्बुलेन्सको अभाव भएसँगै पालिकाका सवारी साधन, स्कुल भ्यान, अटो रिक्सा, टेम्पू लगायतका सवारी साधन बिरामी बोक्ने काममा प्रयोग हुँदै आएको छ। अब कोभिड-19 संक्रमितको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको व्यवस्था कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMCले गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज सूचना जारी गर्दै देशभरिका अस्पतालमा अक्सिजनको आवश्यकताको आधारमा CCMCले उपलब्ध गराउने जानकारी दिनुभएको हो। यसअघि संक्रमितका लागि आवश्यक पर्ने अक्सिजनको व्यवस्थापन अस्पताललाई मन्त्रालयले गरेको थियो। कोरोना संक्रमणबाट काभ्रेपलाञ्चोकमा हिजो मृत्यु भएका 5 जना मध्ये 2 को होम आइसोलेसनमै मृत्यु भएको छ। होम आइसोलेसनमै मृत्यु भएका दुवै पुरुष एकै वडाका हुन्। शनिबार 58 वर्षीय पुरुषलाई र अर्को 27 वर्षीयलाई शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMCले भारत आउजाउ गर्नेका लागि 13 वटा नाका मात्र खुल्ला गर्ने व्यवस्था गरेको छ। केन्द्रको अनुमतिमा मात्रै यी नाकाबाट भारत आउजाउ गर्न सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाल आएपछि अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्न पनि मन्त्रालयले अनुरोध गरेको छ। यी हुन् नेपाल आउजाउ गर्न सकिने 13 नाका: पशुपतिनगर इलाम, काकडभिटा झापा, जोगबनी मोरङ, भित्तामोड धनुषा, गौर रौतहट, वीरगञ्ज पर्सा, नवलपुर, बेलिया रूपन्देही, कृष्णनगर कपिलवस्तु, जमुनाहा बाँके, गौरी फन्टा कैलाली, गड्डा चौकी कञ्चनपुर, झुलाघाट बैतडी, पुलघाट दार्चुला। आगामी आर्थिक वर्ष 2078-79 का लागि
कृषि क्षेत्रको बजेटमा भारी कटौती भए पनि अनुदान रकममा भने वृद्धि गर्ने भएको छ। आगामी आर्थिक वर्षका लागि झण्डै 4% अर्थात् रु 36 अर्ब 23 करोडको बजेट विनियोजन हुने भए पनि झण्डै 40% तथा रु 14 अर्ब रकम कृषि अनुदानमा उपलब्ध हुने भएको छ। आगामी आर्थिक वर्षको सरकारको आम्दानी र खर्चको विवरण बजेट जेठको 10 गते भित्र सार्वजनिक गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसैगरी नेपाल कृषि अनुसन्धान परिषद नार्कका लागि झण्डै रु 4 अर्ब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि रु 3 अर्ब 21 करोड विनियोजन हुने भएको छ। विनियोजन भएको उक्त रकम नेपालभर सञ्चालन भइरहेका जोन, सुपर जोन, पकेट र ब्लकमा खर्च हुनेछ। सरकारले हरेक वर्षको बजेटमा बाँझो जमिनको अधिकतम उपयोग गरी उत्पादन दोब्बरले वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने, भूमिहीन तथा सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने व्यवस्था हुने बताउँदै आएको छ। नेपालमा भूमिहीन तथा साना किसानको संख्या 40 लाख रहेको अनुमान गरिएको छ। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्रै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोशल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।